상계 초단 초기에 전함라 장시원 발단단에 개수제 안다기 진석이 베선함 놀라 변지로 상계 주보러쇼 상계 초단 초기에 전함라 장시원 발단단에 개수 나게 진석이 베선함기 놀라 변지로 상계 주보러쇼 상계 초단 초기에 전함라 장시원 발단단에 개수 나게 진석이 베선함기 놀라 변지로 상계 주보러쇼 신전 탐제 대화단 대외교단 덴브라교로시 dungalge gyudan dawra gyuroje dungal mebe dewada mi dawra gyuroje ngerin chadan dan dawe tangam nemra gyuroje panden zawe lama rimbo chenda ge juro pembe den juro kaden jumbo gone jasa kusun do ge ngoro chando so saji puji juji me do tamri ra den shingi de kyambadi sangye shin do mi de bro dogon namda shin do jobra sho guru buddha bodhisattva sapari vara ratna mandala puja mega samudra par Samaye Hong Simjanam ke Sambadang Loye Chatajidawa Chajantum Monteba Chegi Koro Korodu So Sampuna Prani Gita Kalnartha Samma Sambudigan Patukan Mana Saiko Satma Satam and Desnas Nirhuna Binamro and the Gadachu Mahayana Sutra Alankaraku Dhamma Desana अभ्यास गर्ने क्रममा साधक साधिकाले यस मानव चोलालाई सदुपयोग गर्नको निमित्त सर्वप्रथम हामीले आफूले पाएको चोलालाई आफूले कदर गर्न सक्नुपर्छ यसलाई दुरुपयोग गर्न हुँदैन यसलाई सदुपयोग गरेको तब मात्रै हुनेछ जब तपाईले आफूसँग बुद्ध बन्ने बिउ रहेको कुरालाई विश्वास गर्नुहुनेछ हामीहरू आफूसँग बुद्ध बन्ने बिउ रहेकोमा विश्वास गरिसकेपछि अनि हामीले यो पनि बुझ्ने छौं कि हरेक प्राणीहरूमा बुद्ध हुने बिउ छ रहेछ भन्ने कुरा हामीले बुझ्ने छौं यो बुझ्न सकेको अवस्थामा हामीले कुनै पनि प्राणीहरूप्रति घृणा आरिस जाग्ने छैन किनकि उनीहरुसँग बुद्ध हुने बिउ छ चाहे त्यो हाम्रो शत्रु नै किन नहोस् चाहे नचिनेका नै किन नहोस् चाहे आफन्त नै किन नहोस् हरेक प्राणीहरुसँग बुद्ध हुने बिउ छ जस्तै यो महायान सूत्र अलङ्कारको भाषामा यसलाई गोत्र भनिन्छ र यो प्राकृतिक गोत्र जन्मसिद्ध छ यो पछि बनाउने कुरो होइन यो पहिलेदेखि नै छ तर यो आत्मा होइन फेरि जुन अहिले हाम्रो आत्मावादीले आत्मा त्यो होइन फेरि यो अर्कै कुरो हो फेरि यो बुद्ध भन्ने गोत्र हामी हरेक प्राणीहरुसँग छ भन्ने कुरा बुझेर अब बुद्ध हुने बिउ छ भनिसकेपछि बुद्ध हुने बिउको पुग्ने अन्तिम बिन्दु भनेको बुद्ध भूमि नै हो अरु ठाउँमा पुगेर त्यो काम छैन बुद्ध हुने बिउलाई बुद्ध भूमनमा नै पुर्नु परेको छ यो समस्याको समाधान त्यहाँ पुगेपछि पछि हुने भएकोले हामीसँग बुद्ध हुने बिउ छ भएको बुद्ध हुने बिउलाई अभ्यासको साधनाले मलजल गरेर अनि बुद्ध भूमिसम्म पुर्याउनु छ र त्यसको लागि अनि हामीले मनमा त्याग चित्त उत्पन्न गर्नु छ त्याग चित्त उत्पन्न गर्नु भनेको वास्तविक अर्थ के त भन्दाखेरि चाहिँ जो हामीसँग बुद्ध हुने बिउ छ नि यसलाई मिसयुज गरेर यताउता राख्ने होइन रे यसलाई यताउता भव संसारतिर भौँतारे रहने यो चाहिँ बुद्ध हुने बिउ यस्तो पवित्र कुरो यार यो बसी यो भव संसार चाहिँ योग्य पात्र छैन रे र बुद्ध हुने बिउ योग्य पात्र ऊ बस्ने स्थान कहाँ हो बुद्ध भूमिमा नै हो त्यसैले यो बुद्ध भूमि बाहेक अन्य कुनै पनि स्थान अवस्थामा रहनु हुँदैन रे त्यसलाई त्याग्न सक्नुपर्छ त्यसलाई छोड्नु सक्नुपर्छ त्यसलाई त्याग्छु छोड्ने बुद्ध भूमि बाहेक अन्य अन्तिममा आफ्नो पुग्ने बिन्दु भनेको बुद्ध भूमि हो बुद्धत्व प्राप्त गर्नु हो त्यो बाहेक अन्य कुरालाई चाहिँ हामीले छोड्नुपर्छ भन्ने खालको आँट जो आउँछ त्यसलाई भनिन्छ त्याग चित्त तसर्थ यस्तो त्याग चित्त उत्पाद गर्नु छ कसरी उत्पाद हुन्छ त्याग चित्त भन्दाखेरि
किनकि यो भव संसार लगायतका कुराहरू क्षणिक छन्, अस्थायी छन्। हामी सुख चाहन्छौँ, मरिमेटेर काम पनि गर्छौँ, तर त्यसको परिणाम थोरै सुख पाइन्छ, थोरै सुख। चुड्के भरमा त्यो सकिजान्छ के अरे फेरि। अनि फेरि त्यसप्रति हामी लालची हुन्छौँ, त्यसको अभिलाषा गर्छौँ, त्यो पुनः प्राप्त गर्ने तृष्णा राख्छौँ। फेरि हामी खट्छौँ, खट्यो खट्यो खट्यो, फेरि अलिकति पायो, फेरि त्यो सक्यो, फेरि खट्यो, फेरि अलिकति पायो। एवं प्रकारले प्यास लागेको मान्छेले नुन पनि खाए जस्तै हो, कहिले प्यास मेटिँदैन। यो भव संसारको यस्तो खालको चिज छ कि एउटा कुष्ठ रोग लागेको मान्छे जस्तै हो भव संसार। कुष्ठ रोग लागेको मान्छेलाई त्यो कुष्ठ रोगले चिल्याउँछ, उसले कन्याउँछ, फेरि झन् चिलाउँछ, झन् कन्याउँछ, झन् आगोको छेउमा बसेर झन् सेकाउँछ, झन् चिलाउँछ, झन् कन्याउँछ, झन् दर्दनाक हुँदै जान्छ। त्यस्तै यो भव संसारको अस्थायी सुख पनि यसको हिसाब किताब यस्तै हो। यसले कहिले पनि तपाईँलाई भरपर्दो चैन दिने छैन, तपाईँको चित्तलाई शान्त दिने छैन, जहिले पनि अशान्त अशान्त अशान्त। यो कुराहरूलाई महसुस गरेर यो भव संसार डरलाग्दो मकर गोही गोहीले भरिएको पोखरीसम्म सम्झेर यो भव संसार आगोको भुङ्रो जस्तो सम्झेर यो भव संसारलाई हेर्दाखेरि राम्रो देखिन्छ, तर बिख हालेको भोजन जस्तो, त्यसलाई भोग गरिसकेपछि फेरि दर्दनाक परिणाम भोग्नुपर्ने बिख हालेको भोजन जस्तो, राक्षसले भरिएको ठाउँ जस्तो देखेर यसबाट तुरुन्तै मुक्त हुनु छ भन्ने खालको सोच आएपछि यसलाई त्यागचित्त भनिन्छ। अनि यो त्यागचित्तमा पक्कापक्की भएपछि अनि हामीलाई के हुन्छ त, यो मानव चोलालाई हामीले दुरुपयोग गर्ने छैनौँ, होइन। यो मानव चोला अब उपरान्त हामीले त्यसको लागि मात्रै प्रयोग गर्नेछौँ जुन काम गरेर बुद्ध भूमिमा पुगिन्छ। बुद्ध भूमिमा पुग्ने कामको लागि मात्रै प्रयोग गर्नेछौँ। हाम्रो तन मन वचन मात्र बुद्ध भूमिमा पुग्ने काममा नै हामीले लाग्नेछौँ। हामी सास पनि बुद्ध भूमिमा पुग्ने ढङ्गले नै सास फेर्नेछौँ। हामीले एक कप चिया पकाए पनि बुद्ध भूमिमा पुग्ने ढङ्गले चिया पकाउनेछौँ। हामीले एक गाँस खाना खाए पनि बुद्ध भूमिमा पुग्ने उद्देश्यले हामी खाना खानेछौँ, होइन। त्यसकारण यो कुरा धेरै जरुरी छ। यति भइसकेपछि अनि बुद्ध भूमिमा पुग्नुको लागि बुद्धको शरणमा जानु पर्यो। बुद्धको शरणमा गएपछि बुद्धको बाटोमा हिँड्नु पर्यो। त्यसकारण धर्मको शरणमा जानु पर्यो। धर्मको शरणमा गइसकेपछि त्यो धर्मको शरणमा जाँदाखेरि हामीलाई चाहिँ सत्सङ्गतको आवश्यक पर्छ। सङ्घको शरणमा जानु पर्यो। एवं प्रकारले त्रिरत्नको शरणमा जानु छ। र अन्तिम यस महायान सूत्र अलङ्कारले बताएको मार्गको अन्तिम पुग्ने बिन्दु भनेको सम्भाषण बुद्ध भूमि नै हो। त्यसकारण सम्भाषण बुद्ध भूमिमा पुग्नु छ। पुग्छु भनेर बुद्धिचित्त अपनाउनु छ, बुद्धिचित्त उत्पाद गर्नु छ। बुद्धिचित्त उत्पाद भइसकेपछि आफू बुद्धिसत्व भएर अनि बुद्ध भूमिमा पुग्नुलाई मेहनत गर्नु छ। 10 पारमीको अभ्यासको साधना गर्नु छ। जब 10 पारमीको साधना पुरा हुन्छ अनि बुद्ध भूमिमा पुगिजान्छ। त यस्तो किसिमले चाहिँ महायान सूत्र अलङ्कारले मार्गक्रम यसरी बताएको। यसकारण हामीले पहिला कुनै पनि साधना गर्दाखेरि यसो साधना हतारमा गर्नु हुँदैन। हतारमा गर्नु हुँदैन। पहिला शरीर मन वचनलाई आराम दिनुपर्छ। शरीर मन वचन, शरीर र वचनलाई आर्य मौनमा राख्ने, शरीरलाई आराम दिने, मनमा सन्तुष्टता ल्याउने। वचनलाई आर्य मौन दिने, शरीरलाई आराम दिने, मनमा सन्तुष्टता ल्याउने। वचनलाई आर्य मौनमा राख्ने, शरीरलाई आरामदायक कुशनमा राम्रोसँग राख्ने, मनमा सन्तुष्टता ल्याउने। जब मन आरामसँग सन्तुष्ट आइसकेपछि अनि अहिले भनेको कुराहरू भव संसार चाहिँ डरलाग्दो रहेछ नि, यहाँबाट उम्किनु पर्यो।
भन्ने त्यागचित ल्याउने। यसरी त्यागचित आइसकेपछि अगाडिपट्टि आकाशमा बुद्ध धर्मसँगको प्रतीकलाई याद गर्ने, सम्झने। ती बुद्ध धर्मसँगलाई सम्झनुहोस्। तर कसरी सम्झने भन्दाखेरि एउटा निर्जीव मूर्ति जस्तो पनि सम्झिने होइन, थाङ्का जस्तो पनि सम्झिने होइन, कुनै चित्र जस्तो पनि सम्झिने होइन, जिउँदै सम्झिने, जिउँदै सम्झिने। तर जिउँदै सम्झिँदा पनि हाम्रो जस्तो हाड मासुको शरीर भएको नसम्झिने। अनि कस्तो सम्झिने भन्दाखेरि ऐनाभित्रको रूप जस्तो देखिन्छ, सलल देखिन्छ, तर त्यसको स्वभाव शून्यता छ। देखिन्छ, शून्यता छ। शून्यता नै देखिन्छ, देखिने नै को स्वभाव नै शून्यता हो। यस्तो किसिमले अगाडिपट्टि बुद्ध धर्मसँगलाई सम्झेर अनि तपाईँ शरणमा जानु छ। किनकि तपाईँ स्वयं पनि भावी बुद्ध, भविष्यमा बुद्ध भूमिमा जाने व्यक्ति भएकोले बुद्ध भूमि प्राप्त गरिसकेका त्यस्ता बुद्धहरूलाई सम्झनु जरुरी छ र बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। त्रिरत्नको शरणमा गइसकेपछि अब आफूले अठोट प्रण प्रतिज्ञा लिनु छ कि म कुनै पनि हालतमा बुद्ध भएर छोड्छु। मेरो अन्तिम पुण्य गन्तव्य बिन्दु भनेको बुद्धत्व नै हो भनेर 3 पल्ट यो साङ्घिक चेतना जस्ता कुराहरू 3 पल्ट वाचन गर्ने। त्यति गरिसकेपछि अब तपाईँले के ध्यान गर्नुहुन्छ भने ध्यानको आसनमा बस्ने, होइन? जप गर्नुहुन्छ भने जप गर्न सक्नुहुन्छ, पाठ गर्न सक्नुहुन्छ, गऱ्यो भने पाठ गर्न सक्नुहुन्छ, कुनै पनि इष्टबाहरू घुम्ने हो भने परिक्रमा गऱ्यौँ भने परिक्रमा गर्न सक्नुहुन्छ। यस्तो किसिमले अभ्यासको साधना अगाडि बढ्नेछ। यसरी साधना गरिसकेपछि आफूले प्राप्त गरेको पुण्य जो छ त्यति मात्रैमा सीमित नराखेर अरूले प्राप्त गरेको पुण्यलाई पनि अहिले आफूले गरेको पुण्यमा मिसाउने र परिकल्पना गरेर भए पनि मिसाउने। पहिला अनागत अतीतका भगवान बुद्धहरूले गरेको राम्रो कामहरू पुण्यहरू पनि अहिले आफूले गरेको पुण्यमा मिसाउने। वर्तमानका भगवान बुद्धहरूले गर्नुभएको शुभ कार्य जो छ त्यसलाई पनि यसमा मिसाउने। भविष्यमा आउने बुद्धहरूले गरिने पुण्य कामहरू पनि अहिले हामीले गरेको पुण्य काममा मिसाउनेदेखि सुरु गरेर र कुनै पशु प्राणीलाई 1 गाँससम्म खाना दान दिएको पुण्यधरीलाई पनि अहिले तपाईँले गरेको पुण्यमा मिसाउने। अनि त्यो पुण्यले विशाल बनाउने, विशाल थुप्रो बनाउने र त्यो पुण्यले मात्र प्राणीहरूको हितार्थ कल्याणार्थ टोटली समर्पित भएर सम्मासम बुद्ध भूमिमा त्रिकोटी परिशुद्धलाई साथमा लिएर त्यो पुण्य परिणामन गर्ने। यसरी यो साधना गरेपछि मात्रै यो साधनाले मात्रै सम्मासम बुद्ध भूमिमा पुर्याउन सक्छ, अन्यथा सक्दैन। त्यसैले यो कुरा बुझ्न जरुरी छ। कमसेकम अरू के नबुझे पनि हामीले अभ्यास साधना गर्नुभन्दा पहिला त्रिरत्नको शरणमा जानै पर्छ, बुद्धिचित्त उत्पाद गर्नै पर्छ। यो दुईटा चाहिँ पहिला हुनु पर्यो, त्यसपछि साधना अपनाइन्छ। साधना गरिसकेपछि अन्तिममा त्यसलाई टुङ्ग्याउनको लागि पुण्य परिणामन गर्नैपर्छ। त्यो पुण्यलाई कहाँ परिणामन गर्ने भन्दाखेरि बुद्ध भूमिमा नै परिणामन गर्ने हो। कसको लागि? मात्र अरूको हितको लागि समर्पित भएर चाहिँ बुद्ध भूमिमा परिणामन गर्ने। परिणामन गर्ने शैली चाहिँ त्रिकोटी परिशुद्ध भएर, त्रिकोटी परिशुद्ध भयो भने भनेअनुसार यो सारा पुण्य गर्नेवाला गरिएको पुण्य परिणामन गर्ने स्थान 3वटा चाहिँ निस्वभाव छन्, स्वभावसिद्ध छैन, सत्तासिद्ध छैन भनेर चाहिँ पुण्य परिणामन गरिसकेपछि एकछिन त्यो ध्यानमा बसे पनि भयो। यस्तो किसिमले पुण्य परिणामन गर्नुपर्ने हुन्छ। र अब आज हामी महायान सूत्र अलङ्कारकै धम्मदेशमा आज हामी जाउँ। हिजोसम्म हामीले यहाँ विभिन्न साधना अभ्यास गरेर प्राप्त गरेको सद्गुणको विभिन्न उदाहरण दिएर, होइन, यहाँ आमाको उदाहरण पनि दियौँ, बाउको उदाहरण पनि दियौँ, खेन्पो उपाध्यायको उदाहरण पनि दियौँ, लोपन आचार्यको उदाहरण पनि दियौँ। यस्तो समान हुनेछ भनेर हामीले बतायौँ। भने आज चाहिँ
जसले हामीलाई गुण लागेको छ, गुणको बदलामा उसको हित गर्नु जरुरी छ, गुणको बदलामा गुण दिनु जरुरी छ। भगवान बुद्धको धर्ममा फरक यही छ, सांसारिक कुराहरूमा गुणको बदलामा गुण, खुनको बदलामा खुन भन्ने गर्छन् के अरे, तर भगवानको सम्यक मार्गमा गुणको बदलामा गुण त तिर्नु परिहाल्छ, खुनको बदलामा पनि गुणै दिनुपर्छ। यही फरक छ। खुनको बदलामा यहाँ खुन लिँदैन। भगवान बुद्धको सम्यक मार्गमा अरूभन्दा यही फरक छ, खुनको बदलामा गुणै दिइन्छ। सबैले आफ्नै ठाने छ, पराई कोही पनि छैन। यस्तो किसिमको सद्धर्म हो यो। एउटा पक्षपाती छैन, यो त हाम्रा पक्षपाती हुन्। तैँले लड्नुपर्छ, मर्नुपर्छ, तैँले जितिस् भने त धर्मराजा हुन्छस्। त्यसलाई जे पनि गर्छन् मान्छेहरूले। मान्छेले मात्रै होइन, पौराणिक कथामा उल्लेख भएका देवी देवताका हालचाल पनि त्यस्तै पारेका छन्। हामीले हेर्ने हो भने एउटा परिवारका झगडा गरायो, उसको लोग्ने उसको स्वास्नीसँग गयो, उसको स्वास्नी अर्को लोग्ने लिएर गयो, त्यसमा युद्ध गरायो, अनि त्यसमा आफू हिरो बन्यो, धेरै मान्छे मरायो, धेरै प्राणीको अहित गरायो। यस्तैले भरिएका छन् अधिकांश इतिहासहरू, पुराणहरू, यस्तै कुरामा भरिएको छ। धर्मको नाममा लडाइँ गर्यो यस्तो। तर भगवान बुद्धको सम्यक मार्गमा खुनको बदलामा गुण दिन्छ। गुणको बदलामा त गुण दिनु परेको, त्यसलाई भन्नु नै के पर्यो। खुनको बदलामा पनि गुण दिन्छ, होइन? त्यस्तो सम्यक मार्ग हो यो। अद्भुत कि यो मानव चोलामा यस्तो कुनै बेला बुद्ध जस्तो व्यक्ति पनि यहाँ हिँड्नु भएको थियो, यो विश्वासै गर्न गाह्रो छ। यस्तो अज्ञानको अन्धकारमय ठाउँमा, स्वार्थी भावमा जकडिएर बसेको ठाउँमा यस्तो खालको ज्ञान सिकाउने व्यक्ति पनि कुनै बेला यहाँ आए थिए है भने अहिले इतिहास साक्षी छ। यो कुनै दन्ते कथा होइन, कुनै पौराणिक कथा होइन, इतिहास साक्षी छ। त्यसकारण हामी धेरै भाग्यमानी छौँ त्यस्ता भगवान बुद्धको सम्यक मार्गमा लाग्न पाउनु। अवश्य पनि हामीले पूर्वजन्ममा के राम्रो काम गरेको हुनुपर्छ। त्यो कर्मको फल अहिले हामीले पाइरहेका छौँ। पाएको कर्मको फललाई हामीले सदुपयोग गर्नुपर्छ, न कि दुरुपयोग, न कि अल्छी आलस्य भएर यसलाई यसरी हुँदैन, सदुपयोग गर्नुपर्छ। तसर्थ अब यहाँ अरू प्राणीहरूलाई अनि हामीले त्यो गुण फर्काउनु पर्छ भन्ने कुरा आएको छ। सबभन्दा पहिला हामीले कमाएको श्री सम्पत्तिहरू, हामीले सम्पत्ति के को लागि कमाएको छौँ यो धेरै होस राख्नुपर्ने हुन्छ। सम्पत्ति भन्ने चिज यसलाई सही ढङ्गसँग यसको सच्चाइ बुझेन भनेदेखि यो धेरै खतरा हुन्छ। यसले तपाईँलाई धेरै समस्या पार्छ। किनकि सुरुमा कमाउँदाखेरि पनि समस्या पार्यो यसले, कमाएर केही दुई पैसा हात लाग्यो सम्हाल्दाखेरि पनि यसले समस्या नै ल्याउँछ। त सम्पत्तिको प्रकृति कुरो के हो? यो घट्दै जाने हो। यो सम्पत्तिको प्रकृति स्वरूप चाहिँ यो घट्दै जान्छ। यो घटेको पनि फेरि यसले हामीलाई चिन्ता दिन्छ। त्यसकारण सम्पत्ति प्रति आसक्ति गर्यो भने यस्ता घटनाहरू 24 घण्टा बेहोरिरहनुपर्छ। त्यसैले अब हामीले सम्पत्तिलाई सदुपयोग गर्नेछौँ। सम्पत्तिलाई सदुपयोग गर्नेछौँ। सम्पत्तिलाई सदुपयोग हुन्छ जब तपाईँले सम्पत्ति आसक्ति गरेको हुँदैन। त्यो भनेको के भन्दाखेरि यसरी राख्यो भने खस्ला कि घट्ला कि कसैले चोर्ला कि आसक्ति। तपाईँले चाहिँ सम्पत्ति राख्दाखेरि आसक्ति मुक्त भएर राख्नुपर्छ। त्यो यसरी राख्ने, यसरी तपाईँले नसमातेर पनि तपाईँकै हो यो, तर समाउनु जरुरी छैन। नसमाइकन तपाईँसँग भइदियो भनेदेखि त्यो सम्पत्तिले तपाईँलाई सुख दिन्छ, हानि पुर्याउँदैन, चिन्ता पैदा गर्दैन। त्यसैले सम्पत्ति सदुपयोग तब गरेको हुन्छ जब तपाईँ सम्पत्ति प्रतिको आसक्तिबाट मुक्त हुन्छ। त्यसकारण यी चल अचल सम्पत्ति प्रति आसक्तिबाट मुक्त हुनुहुन्छ। मुक्त भएर यदि आफूले सकेमा अरूलाई केही दिए पनि राम्रो हुन्छ। त्यो अरू जो व्यक्तिहरूलाई सम्पत्तिको आवश्यक छ, होइन,
दुःखी असहायदेखि लिएर बिरामीदेखि लिएर अथवा पुण्यभूमि थुप्रै छन्। सम्पत्तिलाई सदुपयोग गर्ने पुण्यभूमि बाबुआमा पनि पवित्र पुण्यभूमि हुन्। बाबुआमालाई सम्पत्ति त्यो पनि पवित्र पुण्यभूमि हुन्। यो सम्पत्ति पक्का ब्याङ्कमा राखेको हुनेछ बाबुआमाको सेवा गर्यो भने। बुद्ध धर्मसँग पनि पवित्र पुण्यभूमि हुन्। बुद्ध धर्मसँग चाहिँ सद्गुणका पुण्यभूमि हुन्। बाबुआमा चाहिँ के अरे गुण लागेका पुण्यभूमि हुन्। कृपा गरेका गुण लागेका पुण्यभूमि हुन्। दुःखी असहायहरू चाहिँ करुणा दयामाया गर्नुपर्ने पुण्यभूमि हुन्। यिनीहरू सबै पुण्यभूमि हुन्। ती पुण्यभूमिहरूमा हामीले कमाएको पसिनाबाट कमाएको सम्पत्ति केही त्यहाँ प्रयोग गर्यो भनेदेखि त्यो पक्का ब्याङ्कमा राखेको त हुन्छ। त्यो कसैले लाँदैन। त्यो चोर डाका कसैले लान सक्दैन। त्यो तपाईँले नै पाउँछ। तपाईँले नै पाउँछ। त्यो पवित्र ब्याङ्क हो त्यो। त्यसकारण बुद्ध धर्मसँग त्यसको साथमा सङ्घमा अब गुरुको कल्याण मित्रहरू पनि सङ्घमा गइसक्यो। अनि माता पिता अनि दुःखी आशाहरू यस्ता पुण्यभूमिहरूमा सम्पत्ति प्रयोग गर्न सक्यो भनेदेखि सम्पत्ति सदुपयोग गरे हुनेछ। र अहिले हाम्रो अधिकांश सम्पत्ति बालबच्चामा खर्चिने गरेको छ। आफ्नो छोराछोरीमा बढी खर्चिन्छ। तर कस्तो आशयले तपाईँले बालबच्चामा सम्पत्ति खर्चिरहेछ? तपाईँको कुन आशयले बालबच्चालाई तपाईँले पढाउँदैछ? त्यो आशयमा भर पर्छ। त्यसकारण बालबच्चालाई पनि तपाईँले आसक्ति मुक्त भएर उद्धार गर्नु छ। यी बालबच्चाहरूलाई मैले हुर्काएर मैले कमाएको यो पैसा पसिनाको पैसा जाय जता खर्च गरेर यी बालबच्चाहरूलाई भविष्यमा ठुलो कल्याण मित्र गुरु बनाएर धेरै प्राणीको उद्धार गर्ने काम गराउँछु नि। यसको लागि पढाइ धेरै चाहियो, ज्ञान धेरै चाहियो। यसको लागि पढ्नु पर्यो, सिक्नु पर्यो, सिक्नु पर्यो। यस्तो खालको आशयले तपाईँले बालबच्चालाई हुर्काउनु भयो, 2 पैसा खर्च गर्नुभएको छ भने त्यो पनि सदुपयोग गरेकै हुनेछ। त्यो आशयमा भर पर्छ फेरि, होइन? बालबच्चालाई प्रति अत्याधिक आसक्ति गरेर भोलि उसबाट के नै पाउँछु भनेर आशा गरेर भोलि ऊ ठुलो हुँदै गएपछि तपाईँ त बुढो हुँदै जान्छ। यसले मलाई नहेर्ला कि अप्ठ्यारो पार्ला कि भनेर शङ्का गरेर यस्ता यस्ता खाल ढङ्गले तपाईँले सम्पत्ति प्रयोग गरेर छ भने त्यो दुरुपयोग हुन्छ। दुरुपयोग हुन्छ। त्यसले सदुपयोग गर्नको लागि बालबच्चाबाट तपाईँले 1 पैसा पनि फिर्ता पनि आशा गर्नु हुँदैन। बालबच्चा केही सेवा दियोस् भने आशा कहिले पनि गर्न हुँदैन। नदिलागे भने सँग पनि गर्न हुँदैन। आशा मुक्त भएर मात्र अरू प्राणीहरूको हितार्थ कल्याणार्थ मेरा बालबच्चाहरूलाई पनि समर्पित भएर मैले चाहिँ दानै गर्नेछु। अरू प्राणीहरूको हितको लागि नै दान गर्नेछु। दानै दिएको सम्झिनुपर्छ आफ्नो छोराछोरीहरूलाई। दान दिएको सम्झेर अब उपरान्त मेरो छोराछोरीहरू मेरो हितको लागि काम गर्ने छैनन्, मात्र अरूको लागि काम गर्नेछन्। त्यसको लागि मैले उनीहरूलाई मद्दत दिन्छु, होइन? आर्थिकले हुन्छ कि केही उपदेश ज्ञानले हुन्छ कि कसरी हुन्छ? उनीहरूलाई सक्षम बनाउनलाई, उनीहरूलाई अरूको हितको लागि सक्षम बनाउनलाई मैले सेवा दिन्छु। चाहिँ बालबच्चाहरू हुर्काउने पढाउने हो। त्यसो चिन्ता पर्दैन, किनकि तपाईँले दान दिइसक्यो नि त। भलै उसको शरीर तपाईँसँग बसे तापनि तपाईँको शरीरसँग बसे भने तपाईँको मनैभित्रबाट चाहिँ पहिल्यै त्यागिसकेको हुनुपर्छ। पहिल्यै त्याग्नुपर्छ। आशा गऱ्यो भने तपाईँलाई ठुलो पीडा हुन्छ, फेरि दर्दनाक पीडा हुन्छ। त्यो बालबच्चाले तपाईँलाई रुवाउने छन्, आँसुको धारा बगाउने छन्। तपाईँको पाखुरामा बल छ भने चाहिँ त उनीहरूले केही तपाईँले भने मान्लान्। जब जब तपाईँको पाखुराको बल गइसकेपछि अनि उनीहरूले आफ्नो खटनमा राख्छन्, आफूले युज गर्ने ढङ्गले प्रयोग गर्ने हुन्छ। त्यसले तपाईँलाई ठुलो धक्का लाग्नेछ, ठुलो पीडा हुनेछ। है तपाईँलाई धेरै आसक्ति गरेकोले तपाईँको मनमा डाडो पुन्यो, अझै पनि मेरो हातमा भइदियो हुन्थ्यो भन्ने खालको लोभ जाग्नेछ। यसरी जीवन नारकीय बनेछ। त्यसले पहिल्यैदेखि त्याग्ने, बालबच्चाहरू जन्मेदेखि नै त्याग्ने भनेको फ्याँक्ने भन्ने कुरा होइन। ऊ आफै तपाईँसँगै बस्छ, तर मनले आसक्ति नगर्ने, मात्र अरूको हितको लागि नै बालबच्चालाई सेवा गर्ने, बालबच्चालाई हुर्काउने। यस्तो किसिमले गऱ्यो भने तपाईँको जीवन सुखी हुन्छ। तपाईँको शक्ति त्यो बालबच्चामा त्यो राम्रो छाप पर्छ र उसले पनि तपाईँलाई हेर्छ, नहेरे पनि हेर्छ।
ऊ अचम्म बालबच्चा छक्कै पर्छ नि, मेरो बाबामा कस्तो रहेछन्, अरूको बाबामा कस्तो छन्, मेरो बाबामा कस्तो छन्। उसको भित्रदेखि मन राम्रो पलाएर आउँछ, दयामाया जागेर आउँछ। त्यो दयामाया पवित्र हुनेछ, न कि आसक्ति भएको दयामाया। तसर्थ एवं प्रकारले हामीले यो दुई दिनको चोला सुखी भएर कसरी बिताउने, मृत्यु क्षणमा पनि आनन्दसँग प्राण कसरी त्याग्ने, त्यस्तोप्रति ध्यान दिन जरुरी छ। र सम्पत्तिको हालत पनि त्यही हो। तसर्थ यी कुराहरूलाई बुझेर अब उपरान्त अब हामीले आफ्नो कमाएको श्री सम्पत्तिहरूप्रति आसक्ति नभइकन अरूको मद्दतको लागि नै प्रयोग गर्नेछौँ। तपाईँले खाए तापनि, तपाईँले खाएको पनि, तपाईँको जीवन पनि अरूको लागि नै तपाईँले प्रयोग गर्नेछु भनेर खाने हो, न कि आफ्नो स्वार्थको लागि। र आफूले पालन गरेको भगवानबाट प्राप्त भएको शील जो छ, अनुशासन नबिगारिकन, पञ्चशील होस् कि अष्टशील होस् कि आफूले कति पालन गर्न सकिन्छ त्यतिसम्म आफूले लिएर रहनेछु। यस्तै शत्रुको लागि ठुलो कुरो छ। यस अभ्यास साधनामा शत्रुको ठुलो भूमिका रहेको छ। शत्रुको सहयोग बिना तपाईँले यो अभ्यासमा अगाडि बढ्न सक्नुहुन्न, किनकि यस सम्यक मार्गमा सहनशीलताको ठुलो भूमिका रहेको छ। सहनशीलताको पवित्र अभ्यास साधना तब मात्रै प्राप्त हुन्छ जब त्यहाँ शत्रु भइरहेको हुन्छ। शत्रु हुनुपर्छ। शत्रुको अगाडि तपाईँले सहनी हो नि त। तपाईँ बाबुआमा भगवान बुद्धहरूको अगाडि गएर तपाईँ सहने कुरो त आएन। तपाईँको सहेर प्राप्त हुने जुन पुण्य छ, साधना अभ्यास छ, त्यो त खुङ्खार शत्रु, जानलेवा शत्रुबाट नै प्राप्त हुन्छ। त्यसकारण तपाईँको लागि शत्रु महत्त्वपूर्ण कुरा हो। शत्रु पाउनु भनेको तपाईँ भाग्यले पाएको सम्झिनुपर्छ, किनकि भोलि गएर बुद्ध हुने चाहिँ शत्रुले दिएको मद्दतमा भर पर्छ। मित्रले दिएको त्यसमा भर पर्दैन। त्यसो भएको शत्रुको ठुलो स्थान छ यहाँ। जसरी हामी भगवान बुद्धलाई पूजा गर्छौँ, बुद्ध पूजनीय हुनुहुन्छ, शत्रु पनि बराबरको हिस्सेदार छ। त्यो शत्रु बुद्ध त होइन, तर जसरी हामीले बुद्धलाई पूजा गर्छौँ, किन गर्छौँ, त्यहाँ पूजा गऱ्यो भने हामीले पुण्य पाइन्छ भने शत्रुलाई पनि हामीले सहनशीलताको अभ्यास गऱ्यो भने झन् महापुण्य पाइन्छ। त्यो हिसाबले बुद्ध र शत्रु झन् उस्तो जस्तो रूपमा राख्न पनि सकिन्छ कहिलेकाहीँ। त्यसो भएकोले शत्रुलाई हामीले अब एकदमै महत्त्व दिनु छ। सबभन्दा पहिला तपाईँ राम्रो मार्गमा तपाईँले शत्रु पाउँदैन, सबै मित्र भएर आउँदैन के अरे। अब पहिलाको कर्मले बच्चा खुचेको केही शत्रुले फटाफट देखा पर्लान्, त्यसलाई फेरि हराउला, फेरि त्यो पनि हराउला, फेरि त्यसलाई राम्रोसँग आफूले चाहिँ ती शत्रुले खोजिकन आफ्नो नजिक राख्नुपर्छ। उनीहरूबाट हामीले चाहिँ सहनशीलताको अभ्यास गर्नुपर्छ। त्यो महत्त्वपूर्ण कुरा छ। शत्रु धेरै महान छ यो मार्गमा है। शत्रुलाई जाइ लाग्यो त परै जाओ, शत्रु नपाएको दुःख हुन्छ यो मार्गमा। शत्रु कहाँबाट पाइला? बिहानै उठेर आज मलाई कोही मान्छेहरू मेरो निन्दा गरिदियो हुन्थ्यो, मेरो गल्ती, मेरो जुन छ सबैको अगाडि धेरै मान्छे भएको ठाउँमा मेरो बेइज्जत गरिदियो हुन्थ्यो नि भने बिहानैदेखि उठेर मनमा आउनुपर्छ। आज मलाई कसैले हानि पुर्याइदियो हुन्थ्यो नि, म सहन चाहन्छु नि, होइन, यस्तो खालको आउनुपर्छ मन भने। अब शत्रु नै तपाईँको मित्र भएर आइसकेपछि अनि सुख पाएको पाएँ नि त, मन चिन्तामुक्त भएको भयो नि त। जब शत्रुलाई नै मित्रको रूपमा स्वीकार गर्ने क्षमता तपाईँमा आइसक्यो नि, कहीँ शत्रु बाँकी रह्यो त? तपाईँको लागि सबै मित्र, सबै आफन्त, पराई कोही छैन। आफन्त भए तापनि तपाईँ आफन्तमा तपाईँको आसक्ति पनि छैन। सबै समता भावना, हिजो हामीले कुरा गऱ्यौँ, समता भावना, एक नासको भावना, होइन। यस्तो खालको सोच आउन सक्यो भने अनि हामी आरामको निन्द्राले सुत्न सक्छौँ, आरामसँग उठ्न सक्छौँ, जहिले पनि खुसी खुसी। भरे तपाईँसँग धन सम्पत्ति त्यति नभए भने के पनि फरक पर्दैन। तपाईँको जीवन यहीँ स्वर्ग, यहीँ बुद्धता प्राप्त गर्ने अवस्था आउनु पनि सक्छ। त्यसकारण यो मानव चोलाले यस्तो चिज प्राप्त गर्न सक्छ। त्यसैले हामीले पाएको मानव चोलालाई हामीले कदर गर्नुपर्छ। यसलाई प्राणी हत्या गराएर, चोरी गराएर,
व्यभिचार गराएर बोलाएर चुगली गरेर आदि गर्नु दिनु हुँदैन। त्यो दुरुपयोग गरेको हुनेछ, त्यसले तपाईँको भविष्य अँधेर पार्छ होइन। त्यसकारण भगवानले सिकाएको अनुशासनमा रहनु छ, त्यो अनुशासनलाई नबिगारिकन रहनु छ। त्यस्तै अहिले शत्रु पायो भने शत्रुको नजिक गएर शत्रुसँग सहनशीलता अपनाउनु छ। त्यसपछि बाँकी 3टा पारमिता, दानशील, शान्ति भएन। अब बाँकी 3टा, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमितालाई अपनाउनु छ। कसरी अपनाउनु छ भने वीर्य पारमिताले उत्साह जगाउनु छ। उत्साह जगाइसकेपछि अभ्यासलाई निरन्तरता दिनु छ। जबसम्म बुद्ध भूमिमा पुगेन तबसम्म अभ्यासप्रतिको उत्साहलाई कायम राख्नु छ। त्यसपछि ध्यान र प्रज्ञाद्वारा समथ र विपसनाको अभ्यास गर्नु छ। यसरी 6 पारमिताको अभ्यास गरिसकेपछि अनि अरूलाई तपाईँले हित गरेको हुनेछ, अरूलाई तपाईँले सेवा दिएको हुनेछ। बुझ्नुभयो? यस्ता कुरा बुझेर दिएको सेवा चाहिँ पवित्र सेवा हुन्छ। यस्ता साधारण नबुझिकन गरेको सेवा चाहिँ काहीँ न काहीँ फेरि स्वार्थ भाव लुकेको हुन्छ, काहीँ न काहीँ स्वार्थ भाव लुकेको हुन्छ। जतिसुकै समाज सेवा गर्न खोजे तापनि यो सम्यक मार्गको सही कुरा बुझेको छैन भने उसमा काहीँ न काहीँ नाफा चाहिरहेको हुन्छ। भले मुखले नाफा चाहिँदैन भन्ला, तर उसको विवश भएर उसले त्यो नाफा खोजिरहेको हुन्छ। कमसे कम मैले सेवा गरेकोले मलाई धन्यवाद त भनिदिनु पर्छ नि भनेर शब्दको नाफा पनि खोजिरहेको हुन्छ उसले। कमसे कम शब्दबाट पनि नाफा खोजिरहेको हुन्छ होइन। तर जब यस्तो अभ्यास गर्छ उसले नाफा त कहाँ खोज्छ र? उसले त अरूले पाएको नाफा नै आफ्नो नाफा भनेर ठान्छ उसले। किनकि जब हामीले आफ्नो मेरो भनेर सोच्छौँ नि, दुःख आइहाल्यो भनेर उसले जान्दछ, दुःख नै त्योबाट आउँछ भनेर उसले चाल पाइसकेको हुन्छ। एवं प्रकारले अरूको हित चाहिँ यसरी गरिन्छ। त्यसपछि गएर हामीले गरेको अभ्यास साधनामा त्यसप्रति आशावादी भनौँ कि र साथसाथमा गरेको अभ्यासलाई खेर जान नदिनुको लागि गरेको अभ्यास तब खेर जाने छैन जब तपाईँले सही ठाउँमा त्यस अभ्यासलाई परिणामन गर्नुहुनेछ, परिणामन गर्नुहुनेछ। तब मात्रै त्यो गरिएको अभ्यास खेर जाने छैन, त्यो उत्तर वृद्धि हुँदै जान्छ। त्यसो भएकोले हामीले कुनै पनि साधना अभ्यास गरिसकेपछि अन्तिममा परिणामन गर्नै पर्छ। अनि मात्रै त्यो अभ्यास सही ठाउँमा परिणामन गर्न सक्यो भनेदेखि एक थोपा पानी, रत्तिभरको एक थोपा पानी त्यो समुद्रमा पुग्न सफल भयो भने त त्यो पानी त जबसम्म समुद्र रह्यो तबसम्म रहिरहन्छ नि। त्यो एक थोपा भनेर हुन्छ र? यदि त्यो सही ठाउँमा पुग्यो भने त त्यो एक थोपा पानी एक थोपा रहँदैन, त्यो त विशाल भएर जान्छ। त्यस्तै हामीले गरेको थोरै पुण्य, रत्तिभर पुण्य थोरै किन नहोस्, सम्मासन बुद्ध भूमिमा परिणामन गर्न सक्यो भनेदेखि सम्मासन बुद्ध भूमिको जुन सागर समान पुण्यको सागर छ, यो हामीले गरेको थोरै पुण्य पनि सागरमा मेल भएर त्यही हिसाब किताब हुन्छ, त्यो महान भएर जान्छ। तसर्थ अब यसरी 6 पारमिता दान शील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिता अरे यो 6 पारमितालाई उत्तर वृद्धि गर्नु छ। 6 पारमिताको अभ्यास साधना गर्दाखेरि आइपरेको प्रतिपक्ष भनौँ कि त्यसलाई बिथोनी तत्त्व भनौँ कि त्यसलाई हटाउनु छ। दान गरिसकेपछि कन्जुसी हटाउनु छ। शील पालन गरिसकेपछि अरूलाई घात पुर्याउने सोचलाई हटाउनु छ। सहनशीलता अभ्यास गरिसकेपछि रिसलाई हटाउनु छ। वीर्य पारमिताको साधना गरिसकेपछि अल्छी आलस्यलाई हटाउनु छ। ध्यान पारमिताको अभ्यास गरिसकेपछि चित्तको चञ्चलतालाई हटाउनु छ। प्रज्ञा पारमिताको अभ्यास गरिसकेपछि मिथ्या दृष्टिलाई हटाउनु छ। त्यो हटाउनको लागि नै यो 6वटा अभ्यासहरू नितान्त जरुरी छ। तसर्थ यिनी कुरालाई ख्याल राखेर अनि
यो यी पाँचवटा कुराहरू होइन, यी पाँचवटा कुराहरू छ पारमिताको त्यहाँ विकास गर्नु छ, त्यसको प्रतिपक्षलाई हटाउनु छ, अनि अरू प्राणीहरूलाई पनि सक्षम बनाउनु छ, अनि बोधिसत्वको भूमि प्रथम भूमिदेखि लिएर 10औं भूमिसम्म उत्तर उत्तर माथि माथि जानु छ, र अन्ततगतो समासम बोधिमा पुग्नु छ। यसको लागि एउटा मन्त्र छ, प्रज्ञा पारमितामा उल्लेख भएको मन्त्र, गते गते पारसम गते बोधि सुहारे। गते गते पारसम गते बोधि सुहारे। गते भने तपाईँ जानुहोस्, यो सम्यक मार्गमा तपाईँ जानुहोस्, गते रे। पारगते परेसम्म जानुहोस्, बिचमा रोकिनु हुन्न, परेसम्म जानुहोस्। पारसम्म परेसम्म राम्ररी जानुहोस्, पुराका पुरा जानुहोस्, हैन। अनि पाँचौँमा त्यहाँ के छ? बोधि छ, बोधिमा पुग्नुहोस्। बोधिमा पुगेपछि स्वाहा हुन्छ। स्वाहा भनेको परिपक्व हुन्छ, दृढ हुन्छ। अरू कुनै पनि ठाउँमा दृढ छैन, परिपक्व छैन, सबै अस्थायी नै अस्थायी छन् है। जेसुकै राम्रो घर बनाए पनि त्यो भत्किँदो रहेछ, जेसुकै अग्लो गाह्रो लाए पनि त्यो भत्किँदो रहेछ, जेसुकै अब विवाहै गरेर चाहिँ बलियो गाँठो पारे पनि त्यो एक दिन खुस्किँदो रहेछ, खुस्किरै छोड्छ। जेसुकै मित्रको भेला भएर बसे पनि छुट्टिनु पनि रहेछ, जेसुकैसँग जन्मे पनि मर्ने पनि रहेछ। अस्थायी अस्थायी छ। स्थायी भनेको चाहिँ बुद्ध भूमि हो। बुद्ध भूमिमा पुगेपछि मात्रै सबै परिपक्व हुन्छ। त्यहाँ नपुगुन्जेसम्म सबै अपरिपक्व नै हुन्छ भन्ने कुरा बुझ्नु छ। त्यसकारण यो मन्त्रलाई चाहिँ परम पावन दलाई लामाले यसरी भन्नुहुँदो रहेछ, गते भन्दाखेरि सम्भार मार्गलाई पुरा गर अरे। दोस्रो गते भन्दाखेरि प्रयोग मार्गलाई पुरा गर अरे। तेस्रो परसङ्गत भन्दाखेरि दर्शन मार्गलाई पुरा गर्नु रे। गते गते तदेथ गते गते पारगते, अनि परसङ्गतिमा पुगेपछि भावना मार्गलाई पुरा गर्नु रे। अनि बोधि भनेपछि सम्मा सम्बुद्ध भूमिमा पुग्छ अरे। स्वाहा भने त्यहाँपछि पक्का भयो रे। यस्तो किसिमले यो प्रज्ञा पारमितामा उल्लेख भएको मन्त्र हो यो। गते गते पारसम बुद्धि। तपाईँ यो मन्त्र मात्रै पढ्नुभयो भने पनि 16 ठेली प्रज्ञा पारमिता पाठ गरे सर हुन्छ। 16 ठेली प्रज्ञा पारमिताको अर्थ यति छोटो मन्त्रमा समेटिएको छ। त्यसैले यो मन्त्र एकदम शक्तिशाली छ। गते गते पारसम गते बुद्धि स्वाहारे। यसरी बुझौँ। अनि त्यसपछि अब हामी साधक साधकिका भइसकेपछि यो 5वटा कुरामा हामीले जहिले पनि आशावादी हुनुपर्छ, निराश हुनु हुँदैन, आशावादी हुनुपर्छ। कुरामा कुन 5वटा भन्दाखेरि मैले कुनै पनि हालतमा सम्यक भवन बुद्धहरूलाई सन्तुष्ट पार्नै पर्छ। त्यो सम्यक बुद्ध तब मात्रै सन्तुष्ट भएका हुन्छन् जब तपाईँले उहाँको सम्यक मार्गमा सही ढङ्गसँग अभ्यास साधना गरेको हुन्छ, अनि मात्रै उहाँहरू सन्तुष्ट हुने हो। तपाईँको शरीरलाई, तपाईँको वचनलाई, तपाईँको मनलाई जब तपाईँले तन मन वचनलाई सदुपयोग गरेको हुनेछ तब बुद्धहरू सन्तुष्ट हुन्छन्। त्यसकारण मैले भगवान बुद्धहरूलाई सन्तुष्ट पार्नु छ भन्ने एउटा आशा गर्नु पर्यो। र के भगवान बुद्धले 6 पारमीका अभ्यास साधनाहरू पनि अपनाउनु छ, यो पनि आशा गर्नु पर्यो। र मैले बोधिसत्वको पिटकहरूको ज्ञान सुन्नु छ, किनकि समाजमा बुद्ध भूमिमा पुग्नलाई बोधिसत्वको त्रिपिटक नै सुन्नुपर्छ। हुन्छ श्रावक ज्ञानको पिटक पनि सुन्नै पर्छ,
श्रावक ज्ञानको त जग झन् त्यो जग जस्तै हो, त्यो त सुन्नु परिगयो। त्यति मात्रैले अपुरै हुन्छ बुद्ध बन्नलाई। त्यसमा बुद्ध बन्नलाई चाहिँ अनि बोधिसत्वको पिटक होइन सूत्रहरू नै सुन्नै पर्छ। र मैले आफू पनि सक्षम बन्नुपर्छ र अरूलाई पनि सक्षम बनाउनै पर्छ। र म सम्मासम बुद्ध भएर पनि भोलि गएर मैले सम्यक्षम बुद्धत्व प्राप्त गरिसकेपछि पनि होइन अन्य श्रावक ज्ञानहरूलाई पनि मैले उद्धार गर्नुपर्छ। प्रत्येक बुद्ध ज्ञानमा रहेकाहरूलाई पनि उद्धार गर्नुपर्छ। यस्तो किसिमले यस्ता भावनाहरू हामीमा आइरहनुपर्छ। यसरी अभ्यास गर्दाखेरि यहाँ के भनेको छ, धम्म देशना गर्ने गाह्रो काम हो रे। किन गाह्रो काम हो भन्दाखेरि चाहिँ सुन्ने व्यक्तिहरूलाई सही ढङ्गले सुनेको हुनुपर्छ, त्यो एकदम गाह्रो काम हो। सुनाउनेले सही ढङ्गसँग सुनाउन सकेन भनेदेखि सुन्ने व्यक्तिहरू अलमलमा पर्छन्, फेरि त्यसले फेरि अप्ठ्यारो पार्छ। त्यसकारण सुन्ने व्यक्तिहरूलाई उचित हुने किसिमको धम्मदेशन गर्नुपर्छ। उनीहरूलाई उचित नहुने किसिमको गरेर काम छैन फेरि। त्यसकारण त्यो कस्तो व्यक्ति हो, उसको मनको क्षमता कतिसम्म छ, उसको कार्मिक संस्कार कस्तो छ, ऊ कस्तो वातावरणमा हुर्किएको व्यक्ति हो, सबै कुरालाई ख्याल गरेर उसलाई उचित हुने धम्मको नै देशना गर्नुपर्छ। त्यसकारण गाह्रो छ, धम्म सुन्ने काम गाह्रो छ। त्यसपछि सुरुमा अब यो धम्म सुन्ने व्यक्ति तीन किसिमका हुन सक्छन्, तीन किसिमका हुन्छन्। एउटा चाहिँ तल्लो खुड्किलोदेखि सिक्दै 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 लानुपर्ने त्यस्ताहरू पनि हुन्छन्। एउटा चाहिँ विद्वत वर्ग सिद्धान्तवादीहरूलाई चाहिँ यसरी धम्म सुनाएर हुँदैन, उनीहरूलाई शास्त्रार्थको माध्यमबाट धम्म सुन्नुपर्छ। डिबेट, शास्त्रार्थ, छलफल, युक्तिसङ्गत प्रमाणको प्रस्तुति जस्ता टेक्निकहरू अपनाएर धम्म सुन्नुपर्छ। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। फेरि अर्को यस्तो व्यक्ति हुन्छ कि उसलाई चाहिँ तुरुन्तका तुरुन्तै यो बोधिसत्वको सूत्रहरू सुनाइहाल्नुपर्छ। जब उसले प्रज्ञा पारमिताहरूको ज्ञानहरूको बारेमा उसले सुन्यो, उसको आँखाबाट आँसु बरबर आउन थाल्यो, ऊ एउटा एक किसिमले भावुक त भयो, उसको रौँ ठाठा भए। त्यस्ता व्यक्तिहरू छन् भने तुरुन्तै गम्भीर धर्म देशना गरिहाल्नुपर्छ। उसलाई फेरि तलबाट जानु जरुरी छैन। उनीहरूको पूर्व जन्ममा धेरै कुरा लिएर आइसकेकोले अब तल फेरिबाट जानु जरुरी छैन। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। त्यसकारण धम्म सुन्ने व्यक्तिहरू तीन किसिममा हुन्छन्, बुझ्नुभयो नि कि? एउटा चाहिँ तलैबाटै लानुपर्ने, एउटा चाहिँ शास्त्रार्थबाट लानुपर्ने, एउटालाई चाहिँ तलबाट नलाएर सिधै माथिकै कुरा सिकाउनु पर्ने। त त्यस्ता किसिमकाहरू पनि हुन्छन्। त्यसकारण धम्म देशना गर्दाखेरि धेरै सुझबुझका साथमा गर्नुपर्ने छ। र अर्को एउटा कुरा, अब तिनै किसिमका व्यक्ति जो छन् होइन, तलबाट जानुपर्ने, शास्त्रार्थ गरेर सिकाउनु पर्ने, सिद्धि गहिरो ज्ञान भन्नुपर्ने, तिनै किसिमका व्यक्तिहरूलाई बोधिचित्त अपनाउनु दिनुपर्छ, अपनाइनुपर्छ। किनकि बिना बोधिचित्तको समाजमा बुद्ध हुँदैन। तसर्थ बोधिचित्त उत्पाद गर्नु छ। र यो बोधिचित्त उत्पाद
गर्दाखेरि त्यस साधक साधिकाको मनमा उर्लेको खुल्दुली, दोमन, शङ्का, उपशङ्का हटाउन सक्नुपर्छ। उसमा कति प्रश्नहरू आउन सक्छ, ती प्रश्नहरूको साराका सारा उत्तर दिएर उसलाई सही उत्तर दिएर सन्तुष्ट पार्न सक्छ। प्रश्नको उत्तर दिन त सकिन्छ, सही उत्तर दिएर पनि अरूलाई सन्तुष्ट पार्न गाह्रो छ। तर यस्तो खालको खुबी तपाईँमा हुनुपर्छ कि उत्तर पनि सही हुनुपर्छ, दिएको उत्तरले प्रश्नकर्तालाई सन्तुष्ट पनि पार्नुपर्छ। त्यो खुबी तपाईँमा हुनुपर्छ। त्यस्तो उपाय कौशलहरू तपाईँमा रहेको हुनुपर्छ। त्यसपछि प्रज्ञा पारमिता सम्बन्धित उपदेशहरू आफूमा प्रशस्त भएको हुनुपर्छ। यी उपदेशहरूमा तपाईँमा त्यति प्रशस्त छैन भने तपाईँ बिचमा चिप्लिन्छ, फेरि तपाईँ चिप्लिन्छ। त्यसकारण दृढ भएर अटल भएर अगाडि बढ्नको लागि उपदेशले भरिपूर्ण भएको हुनुपर्छ हामीमा। त्यसपछि गएर अब आज यति नै गरौँ माया सूत्र अलङ्कारको। म पनि अलिकति बिहान अलिकति म थाकेको छु, अलिक काम परेकोले। अब हामी यो कर्महित फललाई अलिकति कुरा उठाउँ। हिजो हामीले भगवान बुद्धले रिद्धि सिद्धि देखाएको कुराहरू गऱ्यौँ 15 दिनसम्म। यो कहिले पर्छ भन्दा यो चाहिँ ग्याल्पो लोसरको पहिलो दिनदेखि पूर्णिमासम्म पर्छ। हाम्रो यो चन्द्रपात्र अनुसार यो रिद्धि सिद्धि देखाएको दिन चाहिँ ग्याल्पो लोसरको पहिलो दिन, पहिलो प्रतिपदादेखि लिएर शुक्ल पक्षको हुँदै पूर्णिमासम्म पुग्छ। ती 15 दिनमा चाहिँ अनि भगवानले चाहिँ रिद्धि सिद्धि देखाएर अनि मिथ्या दृष्टि लिएका सिद्धान्तवादीहरूलाई परास्त गरेको कुराहरू छ। यो घटना कहाँ भएको थियो? श्रावस्तीमा भएको थियो। श्रावस्तीमा त्यो ठाउँ अहिले कहाँ छ? नेपालको कृष्णनगर भन्ने एउटा बोर्डर छ, त्यो इन्डियाको बोर्डरसँग छुएको छ। कृष्णनगर बुटोलबाट उतै जानुपर्छ। कृष्णनगरबाट बोर्डर क्रस गरेर इन्डियाको बहराइच जिल्लामा छ त्यो ठाउँ। पुरानो नाम श्रावस्ती, अहिलेको लोकल नाम सहेट महेट भनिन्छ। भगवान शाक्यमुनि आफ्नो आमालाई ज्ञान दिनको लागि त्यही ठाउँबाट 33 देवभवनमा जानुभएको थियो। तपाईँलाई थाहा होला, भगवान बुद्ध जन्मिसकेपछि 7 दिनमा उहाँको आमाको देहान्त भएको थियो। यो कुरा हामीले धेरै पल्ट भनिसकेका छौँ। र श्रावस्तीबाट भगवान बुद्ध भइसकेपछि आफ्ना आमालाई गुण फर्काउनको लागि, आमाको कृतज्ञता होइन त्यो गर्नको लागि अनि भगवान चाहिँ श्रावस्तीबाट 33 देवभवनमा जानुभयो। जब भगवान श्रावस्तीबाट 33 देवभवनमा जानुभयो अनि यस मनुष्य लोकमा भगवानको अभावमा धेरै व्यक्तिहरूलाई चाहिँ अलिकति भगवान बुद्धको दर्शन नपाएर अप्ठ्यारो भयो। र सबैले आनन्द भिक्षुलाई सोधे कि भगवान कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, हामी दर्शन गर्न चाहन्छौँ भन्दथे। र त्यति बेला अनि आनन्द भिक्षुले एउटा जुन स्थानबाट भगवान म त्यो ठाउँमा म पुगेको छु, श्रावस्तीमा म पुगेको छु, जुन स्थानबाट भगवान चाहिँ 33 देवभवनमा प्रस्थान गर्नुभयो त्यही स्थानमा आनन्द भिक्षुले एउटा पिपलको बोट रोपिदिएका रहेछन्। अब भगवान उताबाट नफर्कन त्यसमा तिमीहरूले चाहिँ यही पिपलको रुखलाई चाहिँ सम्मान गर्नु भन्ने हिसाबले होइन, एउटा आधार आस्थाको केन्द्र बनाएर यहाँ पिपलको रुख त्यहाँ रोपेको छ। अहिले पनि त्यो पिपल रुख त छ। अब त्यति बेलाको पिपलको रुख त के होला र, जोस् अहिले पनि त्यसको एउटा स्याम्पल त्यहाँ छ, पिपलको रुख त्यहाँ छ होइन। हो त्यस्तो। अनि जुन कुरा हिजो हामीले गऱ्यौँ, अनि कति हो 3 महिनासम्म
एउटा वर्ष बाँच्ने माथि बस्नुभयो नि त। 3 महिनासम्मको वर्ष त्यो मान्छेको महिना हो फेरि माथिको हिसाब अर्कै हुन्छ, मान्छेको दिन माथिको दिनको गन्ती अर्कै हुन्छ। हाम्रो मान्छेको हिसाबले 3 महिनासम्म 33 देवभवनमा गएर आमालाई ज्ञान सिकाएर आमालाई निर्वाणको मार्गमा लगाएर पछि उहाँ फर्किँदाखेरि फेरि त्यो ठाउँबाट फर्किनु भएन। उहाँ फर्किँदाखेरि चाहिँ सङ्कासा भन्ने ठाउँबाट फर्किनु भएको। त्यो सङ्कासा भन्ने चाहिँ अहिले भारतको इलाहाबाद अथवा दिल्लीबाट पनि नजिकै पर्छ। म त्यहाँ पुगेको छुइनँ, म जानेवाला छु त्यहाँ। सङ्कासा भन्नेमा चाहिँ भगवान् चाहिँ त्यहाँ उत्रिनु भएको र पछि आएर चिनिया तीर्थयात्रीहरू होइन, फायान, वेन्साङ, इसिङ, उनीहरूको यात्रा विवरणमा उल्लेख गरिएको छ कि त्यो सङ्कासा भन्ने ठाउँमा जति पनि गुम्बाहरू थिए, बिहारीहरू थिए, कस्तो आकार थियो भने भर्याङ जस्तै थियो अरे। सबै गुम्बाहरू आएको त्यहाँ भर्याङ जस्तो, भर्याङ जस्तै भगवान् त्यहाँ उत्रेको हो नि त, देवलोकबाट मनुष्यमा उत्रेको हो नि त। सबै गुम्बाहरूको आकार चाहिँ भर्याङ जस्तै एकदमै अग्ला अग्ला थिए अरे होइन, त्यस्तो थियो अरे भनिन्छ। अब अहिले त त्यहाँ सबै खण्डर मात्रै छ, त्यस्तो भयो। त्यसकारण अब इतिहासले खोज्छ। अहिलेको शताब्दी भनेको 21औं शताब्दी हो। यहाँ कुनै दन्ते कथा र पुराणका कुरा गरेर काम चल्दैन। यहाँ त इतिहास खोज्छ, इतिहास खोज्छ। यहाँ अब इतिहासले खोज्छ कि यस्ता हामीले दैनिक प्रयोग गर्ने चिजहरू, यसको आविष्कार कसरी भयो, फलामको आविष्कार कसरी भयो, सुन चाँदीको आविष्कार कसरी भयो होइन। यो इतिहासले खोज्छ। यो दन्ते कथामा सीमित रहेर काम छैन। अब प्रमाण खोज्छ। त्यसकारण जहाँ जहाँ प्रमाण खोजिन्छ त्यहाँ त सबै बुद्धकै कुराहरू त्यहाँ निस्कन्छ क्यारे। सुन्न त के पनि आइरहेछ भने रामको जन्मभूमि अयोध्या रे, अयोध्याको त्यो बाबरी मस्जिद उत्खनन गर्दाखेरि बुद्धको चाहिँ त्यहाँ सामान निस्किन थाल्यो अरे। अब त्यस्तो हुन्छ। अब इतिहासले खोज्छ। त्यहाँ खोज्दाखेरि अधिकांश ठाउँमा सारा भारतवर्ष कुनै बेला बुद्धमय थियो। त्यही जति खोज्दाले त्यही त्यहाँबाट त्यही निस्किने हो, त्यही देखिन्छ के अरे होइन। त्यसो भएकोले अब 20औं शताब्दी भनेको चाहिँ दन्ते कथा र पौराणिक कथामा मात्रै सीमित रहनेवाला छैन। अब इतिहासले इतिहास खोज्छ, प्रमाणले प्रमाण खोज्छ। त्यो बेला हो नि त यो त्यो। अब हामी अर्को अध्याय आएको छ कर्मयुक्त फलमा। कुन्त नाम गरेको एउटा चाहिँ जङ्गली जनावरको घटना हो। सम्भवतः यो एउटा मृगको नाम हो कि जस्तो मलाई लाग्छ। कुन्त भन्ने मृग हुनुपर्छ। अनि कुनै बेला अहिलेका हाम्रा शाक्यमुनि भगवान् बुद्धको चोला कुन्त नाम गरेको एउटा जनावरमा लिएको यहाँ देखाइएको छ। सम्मासम बुद्ध हुनुभन्दा पहिला कसरी प्राणीको हित गर्नुहुन्थ्यो, पशुलोककै चोला लिएर पनि पशुहरूको कसरी हित गर्नुहुन्थ्यो भन्ने कुराहरू यहाँ उल्लेख भएको छ। अब यो घटना कसरी आयो भन्दाखेरि चाहिँ भगवान् राजगिरको गिद्धकुट पर्वत रे, त्यहाँ पर्वत छ गिद्धकुट भन्ने एकदमै नाम चलेको पर्वत हो। त्यो त्यति अग्लो पर्वत त छैन तर पनि एकदमै नाम चलेको हो। गिद्ध भने गिद्धै गिद्ध, गिद्धै गिद्ध चराहरूको थुप्रो जस्तो भएको आकारको पर्वत भएकोले गिद्धकुट पर्वत, कुट भने त थुप्रो हो नि त, चाङ लगाएको त्यस्तो पर्वत भएकोले गिद्धकुट पर्वत पनि भनेर नाम परेको हो त्यो। र अर्को एउटा घटनासँग चाहिँ अब एउटा भगवानको आफ्नो सेवक आनन्द भिक्षु ध्यान गरेर बसिरहेको बेलामा एउटा दुष्ट गिद्ध आएर उहाँलाई चाहिँ आक्रमण गर्छ। त्यो आक्रमणबाट बच्नको लागि अनि उसले भगवान् बुद्धको सहयोग लिन्छ। त्यो गिद्धलाई आक्रमण गरेको ठाउँ भएर पनि त्यो ठाउँलाई गिद्धकुट पर्वत भनेको हो भन्ने पनि छ एउटा भनाइ। तर यसो हेर्दाखेरि चाहिँ जसो गिद्धै गिद्ध पछि जस्तो देखिन्छ त्यो पर्वत चाहिँ। त्यहाँ म पुगेको छु, राजगिरमा पर्छ यो। धेरै पवित्र ठाउँ हो थियो। भगवान्ले चाहिँ ठुलो धर्मदेशन गरेको ठाउँ हो थियो। के भन्छ यो प्रज्ञा पारमिता
प्रज्ञा पारमिता देशको ठाउँ। अब त्यहाँ गएर हामीले त्यसलाई यस्तो ठाउँमा पनि बुद्धले ज्ञान सुन्नुभयो भने हामीले पत्ति पनि सकिँदैन। किनभने प्रज्ञा पारमिता सुन्दाखेरि त्यहाँ त विशाल समूह थियो भने त्यो सुन्नेवाला व्यक्तिहरू लाखौँका लाखौँ हाराहारीमा थिए अरे। तर त्यो गिद्धकुट पर्वमा चाहिँ थोरै मात्रै छ, मान्छे बस्ने ठाउँ धेरै छैन। अब 100 जना बस्न पनि धाउँदै होला, त्यहाँ 100 जना अट्न पनि धाउँदै होला, थोरै ठाउँ मात्रै छ कि त्यहाँ। त्यति बेला त्यो सुन्ने व्यक्तिहरू पुरै फल प्राप्त गरेका थिए, रीति प्राप्ति हारियालाई अपनाएर त्यहाँ बसेका थिए होलान् भन्न सकिन्छ। र भगवान राजगिरको गिद्धकुट पर्वतमा विराजमान भएको थियो। त्यति बेला भगवानमा एउटा रोग, अलिकति रोगले छोयो अरे बुद्धमा पनि। तपाईँले अचम्म लाग्ला, सम्मासम भगवान बुद्ध भएको व्यक्तिलाई पनि रोग लाग्छ र भन्ने प्रश्न आउँछ। यसको कुरा हामी पछि बनाउँला। र भगवानले एउटा चाहिँ यो वायु सम्बन्धी, ग्यास्ट्रिक वायु सम्बन्धी चाहिँ एउटा रोग लागेछ। त्यो रोग निको पार्नलाई भगवानको आफ्नै डाक्टर पनि हुन्छ। भगवानको डाक्टरको नाम के थियो त? जीवक भन्ने, जीवक कुमार जीवक भन्ने त्यति बेलाका एकदमै कहलेका डाक्टर हुन्। उनी डाक्टरी विद्या तक्षशिला विश्वविद्यालय भन्ने त्यो बौद्ध विश्वविद्यालय हो, हाल त्यो अहिले त्यो पाकिस्तानमा पर्छ। तक्षशिला विश्वविद्यालयबाट उनी डाक्टरी अहिलेको हिसाबले अब MBBS भनौँ न, त्यस्तो पास गरेका हुन्। त्यहाँबाट रोचक घटना छ। जीवक कुमारले डाक्टरको चाहिँ जाँच दिँदाखेरि लिखित रूपमा जाँच दिएका होइनन्। कस्तो जाँच लिएको अरे? त्यो जाँच लिने अन्य डाक्टरहरूले के भनेछन्, जाऊ यस्तो चिज खोजेर ल्याऊ जुन चिज चाहिँ दबाई नहोस् भनेर खोज्न पठाएको अरे। अनि जीवकले दबाई नभएको चिज त के पनि पाएनन् रे। हरेक कुरा चाहिँ दबाई नै दबाई देखेँ। त्यस कारण मैले हार खाएँ, मैले दबाई नहुने चिज के पनि पाइनँ भने तिमी पास भयो भनेर। यसरी डाक्टर पास गरेको व्यक्ति हो जीवक डाक्टर भने। उनले नि बुद्धको चाहिँ उपचार गर्दथे। अनि जीवक वैद्यले त्यो रोग निको पार्नलाई 32 किसिमका ओखतीहरू घिउमा मिसाएर हरेक दिन अनि भगवानलाई दिन्थ्यो। उसले कति दिन्थ्यो त भन्दाखेरि यो साङ भन्ने शब्द भयो। अब यो यसको जोखाइ हो, जोखाइ शेर हाम्रो कति शेर छन् भन्दैन, शेर भन्छ यो पुरानो यो जोख्ने हिसाब किताब हैन। 32 साङ हरेक दिन बुद्धलाई त्यो ओखती खुवाउँथ्यो उसले। कसले? डाक्टर जीवकले, कुमार जीवकले। त्यो देखेर बुद्धलाई विरोध गर्ने अर्को एउटा व्यक्ति पनि थियो त्यहाँ, देवदत्त। नातेदारको हिसाबले भगवान बुद्धको भतिजो हो। देवदत्तले हर क्षण हर पल विरोध गर्ने काम नै गर्यो। उसले ऊ के भन्ठान्थ्यो भन्दाखेरि उनी पनि शाक्य, म पनि शाक्य, उनी पनि राजकुमार, म पनि राजकुमार, उनी चाहिँ बुद्ध भयो भनेर सबैले सम्मान गर्छन्, मलाई सम्मान किन गर्दैनन् भन्ने ऊ जल थियो, डाहा गर्थ्यो भगवान बुद्धप्रति। र बुद्धले के गर्थ्यो त्यही उसले त्यो देखासेखी गर्थ्यो उसले। अब बुद्ध बिरामी भयो, म पनि बिरामी भयो भने ऊ पनि बिरामी भएको, बिरामी पनि भयो होला, अथवा कहिले काहीँ ऊ नाटक पनि गर्थ्यो। त्यो परिस्थितिमा जब जीवकले चाहिँ बुद्धलाई औषधि खुवाए अनि देवदत्त सारा भिक्षुहरूको औषधि उपचार पनि उनले नै गर्थे, जीवकले नै गर्थे। देवदत्तले अनि म पनि बिरामी भएँ, मलाई पनि औषधि देऊ भन्यो। शारीरिक हिसाबले बुद्धभन्दा देवदत्त अलि कमजोर थियो। के अरे कमजोर त नभनौँ, जे होस् बुद्धको तुलनामा ऊ अलिकति शरीरको कद, शरीरको चाहिँ बल अलिक कमजोर थियो। के अरे अब डाक्टरले औषधिको डोज कति दिनुपर्ने हो त्यो शारीरिक हिसाबले दिने हो नि त। शारीरिक हिसाबले बुद्धलाई दिएको औषधिको डोज देवदत्तलाई त भएन, अलिक कम दिनु पर्यो। अलिक कम दिएछ अरे उसलाई।
त्यो कुरो देवदत्तलाई थाहा भएर तिमीले बुद्धलाई चाहिँ 32 शेर दियौ, मलाई किन कम, म पनि बुद्ध सर त हो नि, उति दिन दियौ भनेर जबरजस्ती गरेर मागेछ त्यसले। अनि बुद्ध सर औषधि अब दिनै पर्यो त, जबरजस्ती गरेर मागेपछि दिइसकेपछि त्यो मान्छे त्यो औषधि अपस भएर झनै बिरामी बढ्यो, झनै रोग बढ्यो। रोग बढेर मरणान्त अवस्थामा पुगेछ देवदत्त। अनि अरूले उसलाई भेट्न जान पनि छोडेछन्, डाक्टरले पनि छोड्यो। तब डाक्टरले भनेको कुरै मान्दैन भने अब त्यहाँ डाक्टर त्यहाँ जाने त कुनै औषधि रहेन। अनि त्यसपछि गएर अनि कस्तो सबैले छोडेपछि अनि जो उसले दुश्मन देख्छ भगवान बुद्धलाई, बुद्ध स्वयं जानुभएछ त्यो बिरामी देवदत्तले भेट्न लागेन है। बुद्धको करुणा यसरी उर्लेर आयो कि बुद्धले खप्न सक्नु भएन। म देवदत्तलाई भेट्न जान्छु, सबैले उसले छोडेछन् बिचारा भनेर स्वयं भगवान बुद्ध देवदत्त भेट्न गइसकेपछि अनि अलिकति धेरै नजिक नगए, अलिक टाढै भनौँ न केही हातको दूरीमा रहेर भगवान बुद्धले आफ्नो हात उठाएर देवदत्तको शिरतर्फ राखेर अनि उसको रोग निको भएर के वचन त्यहाँ प्रयोग गर्नुभएको छ, त्यहाँ उसको रोग निको पार्नलाई है। त्यो वचन के भनेछ भन्दाखेरि चाहिँ त्यहाँ मेरो कोखबाट जन्मेको छोरो राहुल, बुद्धको एउटा छोरा थियो, मेरो कोखबाट जन्मेको छोरो राहुल र मेरो जानलेवा रूपमा प्रस्तुत हुने यो देवदत्त प्रति मेरो मनमा एकनाशको भावना छ भने, यदि यो वचन सत्य हो भने यसको रोग निको भएर जाओस् भन्नासाथ रोग निको भएको ल। हेर्नुहोस् त, बुद्धलाई ज्यान लिने खालको त्यो दुश्मन महाशत्रुलाई धरि बुद्धले आफ्नो छोराको बराबर माया दिन सक्दो रहेछ। यो हो नि अचम्म त, यो हो नि अद्भुत, यो हो आश्चर्य। दुश्मनलाई मार्ने काट्ने भने त जसले पनि जान्छ यो, त्यो खासै कुरो त्यसलाई आश्चर्य मान्नु जरुरी छैन। दुश्मनलाई मार्ने काट्ने, दुश्मनलाई हमला गर्ने, यो त लडाइँ गराउने, यसलाई त्यति मानिँदैन। अचम्म त यहाँ छ, आफ्नो कोखबाट जन्मिएको बच्चालाई दिएको मायाको बराबर जानलेवा शत्रु फेरि थियो। देवदत्तले बुद्धलाई मार्न खोजिरहेको थियो, जानलेवा शत्रुलाई पनि त्यस्तो माया बाँड्न सक्ने भन्दाखेरि भगवान बुद्ध कहाँसम्मको महान हुनु रहेछ त। उहाँको अगाडि अन्य भगवान भनेर नाम लिएका व्यक्तिहरू त उहाँको भगवानको चरणको रौँको छेउसम्म पनि आउन सक्दैन, आउनै सक्दैन। त्यस्तो महान हुन्छ भगवान बुद्ध भनेको। अब यो कुरा हाम्रो नेपालीहरूले कहिले चिन्ला, धेरै समय लाग्छ अझै पनि। बुद्ध जन्मेको देशमा जन्मेको त हो हामीहरू, त्यो त हो। तर के भयो, जहाँबाट डढेलो लाग्ने आगो सुरु हुन्छ नि, त्यो आगो त्यो ठाउँमा बस्दैन अरे, कहाँ पुग्यो। हाम्रो पनि त्यस्तै भइसक्यो, बुद्धको सुरु चाहिँ यहाँबाट भएको हो, तर ज्ञान चाहिँ कहाँ पुगिसक्यो, हाम्रो यहाँ चाहिँ हरायो कि। तसर्थ एवं प्रकारले अनि देवदत्त तन्द्रियो, रोग निको भयो, उसलाई हल्का भयो। अनि यसो आँखा उगारेर हेरेर के त्यसले, मलाई कसले रोग निको पार्यो, जीवकले त पारेको होइन। यसो आँखा उगारेर हेर्दाखेरि त अगाडि उसले भगवान बुद्धको दर्शन पायो। तर उसले बुद्धलाई बुद्धको रूपमा उसले हेर्न सक्दैन थियो। उसले के भने त्यहाँ, यो सिद्धार्थ कुमार औषधि उपचार गर्नु पनि निकै सिपालु रहेछ भनेर त्यसले। तर यसले गरेको उपचार मलाई चाहिँदैन भनेर फेरि त्यसले यस्तो अपशब्द प्रयोग गर्यो उसले है। भगवानले गरेकोमा प्रशंसा गर्नु त परै जाओस्, अपशब्द प्रयोग गरेर भनिन्छ के अरे। यो कुरा
भगवानका सेवक आनन्द। अब यहाँ अचम्मको कुरा छ, अब यो कतिको सत्य हो मैले देखेको छु कतिपय ग्रन्थहरूमा। आनन्द र देवदत्त चाहिँ एउटै बाउका छोराहरू हो भनिएको छ के अरे है। अब देवदत्त चाहिँ बुद्धको विरुद्धमा गयो, आनन्द चाहिँ भगवानको सेवामा खट्यो। आनन्द चाहिँ फेरि आफ्नो परिवारलाई एकदमै माया गर्ने व्यक्ति हो। आफ्नो परिवार दाजुभाइ एकदमै माया गर्ने, उहाँ भिक्षु भए तापनि आफ्नो परिवारलाई खुब माया गर्नुहुन्थ्यो उहाँ। आनन्द भिक्षु त्यस्तो दयालु मान्छे हो। अनि आनन्द भिक्षुले एकदमै चिन्तित हुनुभयो शाक्य परिवारबाट। सारा भगवानको सम्यक मार्गमा लागिसकेका छन्, यो देवदत्त मात्रै किन नलागेको होला विचार, यसलाई हामीले कसरी सही ज्ञानमा ल्याउने भने उनी धेरै चिन्तित छन्। देवदत्त देखेर आनन्द भिक्षु धेरै चिन्तित हुनुभयो। त्यही कुरालाई लिएर अनि आनन्दले भगवानसँग विनती गरे, भगवान यो देवदत्तले जहिले पनि यस्तो नहुने सोच्छ, के कर्मले गर्दाखेरि यो यस्तो भएको होला। सम्यकसम भगवान बुद्ध को नजिक रहेर पनि यो दूरै रह्यो, यो झन्झन टाढिँदै गइरहेको छ, के कारणले होला भनेर विनती गरे। अनि भगवानले आज्ञा भयो, यी देवदत्तले अहिले मात्रै मलाई हानि पुर्याउने सोच राखेको होइन, धेरै पहिलादेखि नै उसले यस्तो बानी पार्दै आएको छ भनेर भगवानले आज्ञा भयो। कहिले त भन्दाखेरि उहिले अतीत कालमा पनि यसले म प्रति पाप चित्त गरेर यसले मलाई मारेको थियो। कुनै बेला देवदत्तले मारेको थियो अरे पहिला कुनै जुनीमा, त्यही घटना यहाँ प्रस्तुत गरेको छ। यसले मलाई मारेको थियो कहिले भन्दाखेरि धेरै समय पहिला काशी देशमा, वाराणसी काशी देशमा ब्रह्मदत्त नाम गरेको राजाले राज्य गर्दथे। यो ब्रह्मदत्त भनेको चाहिँ धेरै राजाहरू छन्, एउटा मात्रै कुरा होइन, यहाँ धेरैको नाम ब्रह्मदत्त रहेछ। अधिकांश काशी देशको राजाको नाम चाहिँ, अधिकांश राजाको नाम चाहिँ ब्रह्मदत्त हुन्छ, एउटै नाम चाहिँ प्रायः देखिन्छ। ब्रह्मदत्त राजाले कुनै बेला त्यहाँ राज्य गर्थे। उनी धेरै रिसालु स्वभावका थिए, एकदमै क्रुद्ध स्वभावका थिए। उसको मनमा दया त रत्ती भर पनि थिएन, दया भनेको त रत्ती भरै थिएन रे। त्यस्तो व्यक्ति थियो त्यो ब्रह्मदत्त भन्ने। यो अहिले बुद्धको पालाको ब्रह्मदत्त होइन, त्यो भने पहिलेको अर्कै पालाको ब्रह्मदत्त, काशीको राजा। त्यस्तो बेलामा त्यो राजाले जहिले पनि शिकार खेल्न मन पराउँथ्यो, जङ्गलमा जाने, पशु प्राणी मार्ने, शिकार खेल्न मन पराउँदो रहेछ। अनि त्यो चण्ड राजाको सपनामा एउटा जनावर देखेछ उसले। त्यो जनावरको शरीरको रौँ सुनौलो पहेँलो रहेछ, सुन जस्तै रहेछ शरीरको रौँ, त्यस्तो सुनौलो, र शरीरबाट प्रकाश आएको यस्तो उसले सपनामा देख्यो। त्यो देखिसकेपछि त्यस ब्रह्मदत्त राजाले सपनामा देख्यो यस्तो चिज, पक्कै पनि यो जनावर वास्तवमै छ होला। अब त्यो उसको सोच पक्कै पनि यो जनावर हुनुपर्छ। तब नै मैले यसलाई सपनामा देखेँ, यो जनावर पक्कै पनि छ भन्ने मनमा आयो रे। अब त्यो देशमा भएका नागरिक, विशेष गरेर सिकारीहरूलाई भेला गराएर उसले आदेश गर्यो, यस्तो जनावर, सुनौलो बनेको जनावर, शरीरबाट प्रकाश आएको जनावर मैले सपनामा देखेँ। तिमी सिकारीहरूले कुनै पनि हालतमा मलाई त्यसको छाला ल्याएर दिनुपर्छ। यदि ल्याएन भने तिमीहरूको खैर छैन, तिमीहरूलाई मृत्युदण्ड दिइन्छ भन्ने त्यो एकदम खतरा राजा थियो। त्यस्तो खालको आदेश दिएछ। त्यो सुनेर तिमीहरू खोजेर त्यसलाई पाउनु नै पर्छ।
यदि पाएनौ भने तिमीहरू मात्र होइन, तिमीहरूको शाखा सन्तान पुस्ता पुस्तासम्म पनि मैले खत्तम पारिदिन्छु। यस्तो खालको चाहिँ आदेश दिएछ त्यो चण्ड राजाले, त्यो ब्रह्मदत्त खतरा राजाले यस्तो आदेश दिएछ। त्यसपछि बिचरा त्यो सिकारीहरूले त अब जुन अब जनावर देखेकै छैन, न त त्यो राजाले देखेको थियो, जब अब त्यो सपनामा देखेको कुरो कसरी पाउने होला भनेर सबै चिन्तित भयो। अब हाम्रो ज्यान जाने भयो, यो राजाले खत्तम पार्ने भयो नि भनेर सबै चिन्तित भएछन्। अनि यस्तो जनावर भएको हामीले कहिले सुनेको पनि थिएनौँ, देख्न त परै जाओस्। अब जङ्गल भन्ने कुरा एकदम खतरा हुन्छ, त्यहाँ विषालु सर्पहरू बसेका हुन्छन्, हिंसक जनावरहरू रहेका हुन्छन्, त्यहाँ जान धेरै कठिन छ। त्यहाँ गएर पनि त्यो पाइएन भने त फेरि राजाले हामीलाई मारेरै छोड्छ भनेर सबै सिकारीहरू भेला भएर एक ठाउँमा भेला भएर एउटा मान्छेलाई चुनेछ अरे। अब हामी सबै नजाने एकजना मान्छेलाई पठाउने भनेर एउटा मान्छेलाई चुनेर जङ्गलमा पठाएछन्। त्यो मान्छे जङ्गलमा गएर खोज्दा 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 त्यस्तो जनावर कहाँ पाउँछ, खोज्दा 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 थकित भएछ गर्मीको टाइममा। त्यसरी पसिनाले चाहिँ पुरै भइसकेपछि त्यो मान्छे तातो बालुवा भए ठाउँ पुगेछ, घुँडासम्म दब्बिने बालुवा भए ठाउँ पुगेछ। थाकेर थकित भयो, भोकले प्यासले पीडित भयो। अब म चाहिँ बाँच्न सक्दिनँ नि, म फर्किन सक्दिनँ, म मर्ने भएँ भन्ने मनमा आयो। एकदमै कारुणिक रोदन शब्दले यहाँ कोही छ के, यो ठाउँमा कोही छ जसले मलाई मद्दत दियोस् भनेर कराएर रोदन शब्दले विलाप गर्यो। उसको यो एकदमै रोदन शब्द सुनेर मेरो प्राणको रक्षा गर्ने कोही छ कि यहाँ भनेर करायो। त्यति बेला त्यो शब्द, त्यो प्राणी रहेछ अरे त्यहाँ, जुन राजालाई सपना देख्यो, राजा त खतरा छ फेरि, त्यो प्राणी त्यहाँ रहेछ अरे। सुनौ र रौँ भएको शरीरबाट ज्योति आएको त्यो प्राणीले त्यो सुनेछ, यो व्यक्तिको रोदन शब्द सुनेछ। ऊ त बोधिसत्व थियो, लडतरे प्राणी होइन। भगवान बुद्ध हुनुभन्दा पहिला अभ्यास गर्ने साधना गर्दाखेरि एउटा पशुको चोला धारण गरेको त्यस्तो प्राणी थियो त्यो। उसले यो आवाज सुन्यो, सुनेर अनि ओहो कसलाई आपत परिछ नि भनेर त्यो प्राणी, त्यो जीव जो छ, तुरुन्तै त्यो आवाज कहाँबाट आएको छ खोज्दै त्यहाँ आइपुग्यो। त्यहाँ आएर अनि उसले शीतल पानी पनि लिएर आयो। अब उसले मुखमा लिएर आयो, बिचरा पशु प्राणी हो, मुखमा पानी लिएर आएर उसको शरीरमा फ्याँकिदियो, छ्यापिदियो र उसको नजिक आयो। नजिक आएर उसको छेउमै आएर बस्यो, उसलाई सुमसुमायो होइन। त्यसले गर्दा उसलाई अलिकति सास आयो नि, अलिकति सास आयो होइन। अनि त्यसलाई यताउता गरेर बिस्तारै गरेर जहाँ पानी छ त्यहाँसम्म लिएर गयो। त्यहाँ लिएर गएर उसको फोहोरमैला सबै धोइदियो। अनि उसलाई चाहिँ त्यहाँ केही खाने चिजहरू पनि, खाने योग्य चिज फलफुलहरू भएको ठाउँमा पुर्याइदियो, त्यो खाना दियो। अनि त्यो व्यक्ति तगडा भयो, तन्द्रियो। अहिले मर्ने आँटेको थियो त्यो, तन्द्रियो। अनि उसलाई फेरि त्यो पापचित आयो फेरि। ओहो राजाले भने त यही प्राणी हो, बाबरे यो पनि यहाँ आइरहेछ, यसको लागि हाम्रो कति मान्छे जान लगाइसक्यो, राजाले भनेको यही हो। तर यसले मलाई त यसो गर्यो, अब यसलाई मैले कसरी मारौँ? म मर्ने बेलामा यसले मलाई बचायो, के गर्ने होला? यसलाई मैले मारेँ भने त त्यति राम्रो नहोला भन्ने मनमा चाहिँ आएछ अरे उसको। तर मैले यसलाई यदि मैले यसो गरिनँ भने मेरा अन्य सिकारी साथीहरू त सबै राजाले मार्ने छन्, कोही बच्नेवाला छैन त्यहाँ भन्ने पनि मनमा ऊ चाहिँ धर्म सङ्कटमा पर्यो। के गर्ने होला भने एकदमै चिन्तित भयो। चिन्तित भएर रहेको बेलामा
त्यो जीवले जुन अहिले सुनौलो रौँ भएकोले उसको नाम चाहिँ कुन्ता भन्छ। कुन्ता भन्ने जीवले तिमी किन चिन्तित भयो भने मान्छेको भाषा पनि बोल्दो रहेछ अरे। तिमी किन चिन्तित भयो नि भनेर सोध्यो अरे। अनि त्यो सिकारीले गहभरि आँसु पारेर सारा घटनाको वृत्तान्त बतायो। तिमीलाई राजाले सपनामा देखेछ, तिम्रो छाला चाहिन्छ भनेको छ, तिम्रो छाला पुर्याएन भने मेरो सिकारी साथीहरू सबैलाई राजाले मारिदिन्छ। अब म तिमीलाई कसरी मारौँ, तिमीले मेरो ज्यान बचाएको छौ भनिसकेपछि अनि त्यो कुन्ता भने त्यो जीवले ये फलाना तिमी चिन्तित हुनुपर्ने आवश्यक छैन, मेरो यो छाला लिएर जाऊ उनीहरूको ज्यान बचाऊ, म यो मेरो शरीरको छाला दान दिन म तयार छु भने उहाँ त बोधिसत्व अद्भुत। त्यसकारण तिमीले मलाई नमारिकन छाला मात्रै तार भनेछ है। मलाई नमारिकन मेरो शरीरको छाला सबै तार्नु अनि लिएर जाऊ भनेछ। अनि त्यो सिकारीले एकदमै हर्षले गदगद भएर अनि त्यो कुन्ता त्यो प्राणीको छाला तार्नु, जिउँदो प्राणीको छाला तार्नु थाल्यो। त्यति बेला कुन्ताको शरीरबाट सबै छाला निकाल्यो। सम्पूर्ण धेरै मान्छेको जीवन बचाउनलाई उहाँले आफ्नो छाला दान दिनुभयो। अनि उहाँले यो भन्नुभयो, मैले यो छाला दान दिएको पुण्यले सबै प्राणीहरूको हितार्थ कल्याणार्थ म भोलि भविष्यमा समयसम्म बुद्ध बन्न सकौँ भनेर चाहिँ म बुद्ध भएपछि फेरि यिनीहरूलाई मैले भेटेर ज्ञानको दान दिएर अहिले मैले छालाको दान दिएको छु, भोलि पछि मैले यिनीहरूलाई ज्ञानको दान दिएर भव संसारबाट तार्न सकौँ भनेर प्रणिधान प्रार्थना पनि गर्नुभएछ। त्यसपछि उनको त्यहीँ देहान्त हुन्छ। देहान्त भएपछि होइन अनि उनीहरूलाई मैले ज्ञान दिएर भव संसारबाट तारेर निर्वाणमा पुर्याउन सकौँ भनेर उहाँले चाहिँ प्रणिधान गर्नुभएको छ। त्यो गर्दाखेरि यो लोक धातु विश्व नै हल्लाउने गरेर भुइँचालो आएर है प्रकम्प भएछ, कम्पन भएछ। 6 किसिमले भुइँचालो आएछ र त्यो भुइँचालो आएको सङ्केत के भएछ पृथ्वीमा भनेर देवताहरूले पनि आकाशबाट हेर्दाखेरि यस्तो महान बोधिसत्वले यस्तो काम गरेको धेरै व्यक्तिको ज्यान बचाउनलाई आफ्नो शरीरको छाला तारेर दान दिएको देखेर आकाशबाट सबैले पुष्प वृष्टि गरेछन्, फुल छरेछन् र अनि त्यो सिकारीले त्यो छाला तारेर लिएर गयो। लिएर गएपछि अब कुन्ता त रक्ताम्य छ शरीर पनि। अब छाला तारेपछि कस्तो हुन्छ र शरीर रक्ताम्य छ। सारा त्यहाँ झिङ्गाहरू भड्किन थाले। झिङ्गा भड्किन किरा पर्छ फेरि शरीरमा 80,000 किसिमका किरा परे रे त्यो महान जीवको शरीरमा। अब यतापट्टि पल्टौँ भन्यो भने त्यो किरा मर्ला फेरि नपल्टिकनै 80,000 किसिमका किराले उनको शरीर खान थाले। अनि नपल्टिकनै जसै त्यत्तिकैमै त्यो सारा 80,000 कीटाणुहरूलाई आफ्नो शरीर धरि दान दिएर उनको चाहिँ देहान्त हुन्छ ती महान बोधिसत्वको। र त्यति बेला त्यो बोधिसत्वको शरीर खाने झिङ्गाहरू अन्य कीटाणुहरूले जब त्यो बोधिसत्वको शरीरको मासु खाए, त्यो बोधिसत्वको शक्तिले गर्दाखेरि उनको सद्भाव महाकारुणिकको शक्तिले गर्दाखेरि जसले त्यो खाए ती सबै मरेर पशु योनिबाट मुक्त भएर देवलोकमा जन्म भयो रे। ती प्राणीहरूको पनि जन्म कहाँ भएछ त? देवलोकमा भएछ। अनि त्यो सिकारी चाहिँ त्यो छाला लिएर गएछन्, राजालाई चढाए। त्यसपछि राजा धेरै खुसी भए। अनि उसले आफ्नो सुत्ने ओछ्यानको रूपमा प्रयोग गरेछ। त्यसले त्यो छाला होइन सुत्नेको रूपमा प्रयोग गरेछ। त्यति बेलाको त्यो कुन्ता भन्ने जुन त्यो जीव थियो त्यो म नै हुँ, बुद्धमै हुँ। म बुद्ध हुने भन्दा पहिला पनि यसरी मैले प्राणीको हित गर्दथेँ। कुन्ता भन्ने व्यक्ति म नै हुँ। जो त्यो राजा थियो जसले चाहिँ मलाई मार्न आदेश दियो त्यो यो देवदत्त हो। यो त्यति बेला त्यसले मलाई मार्यो, देवदत्त हो। र मेरो शरीर खाएर भोक मिटाएका ती 80,000 किसिमका कीटाणुहरू चाहिँ
मैले सारनाथमा पहिलोपल्ट धर्मज्ञान सुन्दाखेरि 80,000 देवताहरू पनि आएर त्यहाँ सुनेका थिए, तिनीहरू हुन् रे। र त्यति बेला यी देवदत्तले मलाई मारेर र अहिलेसम्म पनि यसले मलाई मार्ने सोच राख्दै आएको छ। तर यसले मलाई जसुकै मार्ने सोच राखे पनि यो प्रति मेरो घृणाको सोच कहिले पनि आएन। मैले यसलाई घृणा कहिले पनि गरिनँ, मैले यसलाई माया नै गरेर बसेँ। अहिले पनि मेरो माया बराबरी छ भनेर भगवानले आज्ञा भयो। र यो कुरा सुनेर त्यहाँ भेला भएका सबै परिषदले अनि 3 किसिमका बोधिमा चित्त उत्पाद गरे। कोही श्रावक बोधिमा चित्त उत्पाद गरे, कसैले प्रत्येक बोधिमा चित्त उत्पाद गरे, कसैले समाजसम्म बोधिमा चित्त उत्पाद गरे। र भगवानले 3 यानमा अवस्थित गराउनुभयो। र यस घटनाले के बताउँछ भन्दाखेरि भगवानको छ, त्यसलाई हामीले याद मात्रै गर्दाखेरि पनि हैन, भगवानप्रति हाम्रो सम्मान जाग्छ, आधार जागेर आउँछ। त्यस्ता हस्, त्यति भन्दै आजको धर्मदेशमा यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। हामीले पाएको पुण्यले यस मानव चलनमा भइपरिआएको यस महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ होस्। र एउटा कुरा, सिन्धुपाल्चोक जिल्ला खाडीचौर भन्ने ठाउँमा जन्मेकी एकजना जिना श्रेष्ठ भन्ने बहिनीको चाहिँ अमेरिकामा अल्प आयुमै उहाँको चाहिँ मृत्यु भएछ। र उहाँको मित्रहरू उही खाडीचौरकै हाम्रो निशा बहिनी हुनुहुन्छ, अनि उहाँ बहिनीको श्रीमान केबी हुनुहुन्छ उहाँको परिवारबाट चाहिँ। अनि जिना श्रेष्ठको लागि आज उहाँ बितेको छ। दोस्रो हप्ता पारे हामीले झाङपर बज्रयानको बौद्ध परम्परा अनुसार हामीले झाङपरको त्यहाँ पूजा पनि आज गरेका छौँ। उहाँको पनि शीघ्र सुखावधी लाभ होस् भनेर पनि पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपा nye थम्ने nye पे डना फम्जे ने केगा नाजे बलोन ठुबा सिबे सोलेन डो वा डोलो वराइशो।